म राजनारायण यादव पूर्व समाजवादी पार्टी नेपालको वरिष्ठ उपाध्यक्ष, हाल जसपा नेपालको समायोजन भइसकेका छैन, जिल्ला कमिटी सदस्य। दर्शकहरू, विशेष त सुन्दर नेपाल .com मा मैले तपाईसँग धेरै व्यक्तिको साक्षात्कार गराउँदै आएको छु। धेरै व्यक्तिसँग तपाईको मैले परिचय गराइरहँदा आज विशेष त म महोत्तरी जिल्लाको औरही नगरपालिका वडा नम्बर 8 आइपुगेको छु, जहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जुन व्यक्तिले आफू कहिल्यै पनि अग्रपन्थीमा रहन चाहनु भएन। जहिले पनि उहाँले अरू व्यक्तिलाई अगाडि बढाएर आफू भने सदैव एउटा ऊर्जाशील व्यक्तिको रूपमा मात्रै रहेर बस्नुभयो। उहाँ भन्नुहुन्छ, म अगाडि बढ्नुभन्दा पनि मेरो सोच र मेरा विचारहरू अगाडि बढेका छन्, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। हुनुहुन्छ महोत्तरीको औरही नगरपालिका वडा नम्बर 8 मा बसोबास गर्नुहुने राजनारायण यादव। उहाँको पद र उहाँको परिचय तपाईले पाइसक्नु भएको छ उहाँकै मुखबाट। आज विशेष त म उहाँसँगै कुराकानी गर्दैछु। यो कुराकानीलाई तपाईले एकदमै मन पराउनुहुन्छ र अन्तिमसम्म यो भिडियो हेर्नुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। राजनारायण सर, यहाँलाई सुन्दर नेपाल .com मा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। विशेष त अहिले के काममा व्यस्त हुनुहुन्छ? मेरो त मूल काम नै भनेको समाज सेवा हो। अब त्यस बाहेक वैकल्पिक कामहरू हुन्छ भने जीवनयापनका निमित्त खेतीपाती गर्नै पर्या हुन्छ। यो दुईटा काम हो। दुईटा काममा तपाईँ अझै व्यस्त हुनुहुन्छ। सर, विशेष त चिन्नुहुने अथवा नचिन्नुहुने हाम्रा आदरणीय दर्शकहरूलाई जिज्ञासा हुनसक्छ, अब राजनारायण यादवजीको राजनैतिक पृष्ठभूमि चाहिँ कहाँबाट सुरु भयो, कहिलेबाट सुरु भयो, थोरैमा बताइदिनुहोस् न। म विद्यार्थी राजनीतिबाट नै समाजको रूपान्तरण र परिवर्तनको इच्छा शक्ति भएको व्यक्ति मध्ये परेको हुनाले म त्यहाँबाट नै राजनीतिको सुरुवात गरेँ हुँ। र त्यो बेला तत्कालीन नेपाली काङ्ग्रेसको नेविसनको राजनीति सुरु गर्दै म नेपाली काङ्ग्रेसको किसान सङ्गठनको क्षेत्रीय अध्यक्षमा निर्वाचित पदाधिकारी भएर काम गरेँ हो। त्यसपछि अलि लामै समय नेपाली काङ्ग्रेसमा काम गर्यो। नेपाली जनताहरूले रोजेको खोजेको व्यवस्था परिवर्तनमा नेपाली काङ्ग्रेसले खासै रूपमा अगुवाई गर्न नसकेको मैले महसुस गरेँ। त्यसपछि आजको आवश्यकता नेपाली समाजको रूपान्तरणको आवश्यकता, नेपाली समाजको परिवर्तनको आवश्यकता, अब यहाँसम्म भन्नुपर्दा व्यवस्था नै परिवर्तनको आवश्यकता पनि नेपाली जनताले महसुस गरेको भएको हुँदा त्यो भावनालाई मेरो कर्म र मेरो योगदानबाट पनि केही बल मिलोस् भन्ने उद्देश्यले मलाई राजनीतिक परिवर्तन गर्नु पर्यो र मधेस जनविद्रोहमा म सहभागी भएँ र तत्कालीन मधेसी जनअधिकार फोरम नेपालमा प्रवेश गरेँ र प्रथम संविधान सभामा तत्कालीन उम्मेदवारलाई सहयोग गर्दै विजय पनि प्राप्त गराएँ र मेरो भूमिकाबाट यो नेपालमा कुनै पनि आदिवासी जनजाति, महिला, मुस्लिम र विभेदमा परिएका वर्ग समुदाय आफैमा म यो राज्यबाट विभेदित छु, म माथि विभेद भएको हो भन्ने कुराबाट चाहिँ कसैले हीनता बोध गर्नु नपरोस् र त्यस्तो व्यवस्थाको परिकल्पना होस् भन्ने उद्देश्यबाट नै म राजनीतिमा आएको हुँ। र मेरो पृष्ठभूमि त अरूलाई थाहा होला, मैले भन्नुपर्ने राजनारायण सर, जसरी सुरुवात नेपाली काङ्ग्रेसबाट गर्नुभयो राजनीति, होइन, लामो समय नेपाली काङ्ग्रेसमा बसिसके पछाडि एउटा वैचारिक भिन्नताको कारण जसरी यहाँले मधेसी जनअधिकार फोरममा प्रवेश गरेसँगै वास्तवमा त्यहाँ प्रवेश गरेसँगै यहाँले एउटा आम राजनीतिक परिवर्तनको लागि जुन अपेक्षा इच्छा राख्नु भएको थियो त्यो चाहिँ पुरा भयो कि भएन? मधेसी जनअधिकार फोरममा आए लगत्तै। बहुत राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। निश्चित रूपमा मेरो व्यक्तिगत पद प्राप्तिको कुनै इच्छा शक्ति पनि थिएन। मैले अघि नै भनिसकेँ, सर्वाङ्गीन रूपमा मुलुकलाई रूपान्तरण र परिवर्तन र सम्पूर्ण नेपाली जनता, म बराबरको नेपाली जनता हुँ, सबैको अधिकार बराबर छ र जो राज्यबाट विभेदमा परेका छन् अथवा पारिएका छन् तिनलाई सबैलाई
पहिचान सामर्थ्य प्राप्त होस् त्यो नै मेरो मूल उद्देश्य थियो र त्यो क्रममा अगाडि बढिराखेकै छु। अब पूर्ण रूपमा प्राप्त भइसकेका छैन र जुन उद्देश्यबाट म राजनीतिमा लागेको छु केही हदमा अगाडि बढिराखेको पनि छ। हामीले व्यवस्था परिवर्तन गर्न सक्यौँ, प्रजातान्त्रिक व्यवस्थाबाट लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा आयौँ र हामीले त्यो बेला संवैधानिक राजालाई भोग्नु परेको थियो। अहिले हामी जनताका छोरा राष्ट्रपतिलाई चाहिँ हेर्ने व्यवस्थामा आयौँ। हामीले त्यो एकात्मक शासन प्रणालीलाई भोग्नु परेको थियो। हामीले सङ्घात्मक सङ्घीय व्यवस्थालाई भोग गर्दैछौँ। हामीले गाविसको राजनीति देखाएको थियौँ, अहिले हामी त्यो गाविसलाई परिवर्तन गरेर नगरमा रूपान्तरण गऱ्यौँ भनेपछि सम्पूर्ण रूपमा व्यवस्था परिवर्तन भयो। जनताका छोरा राष्ट्रपति भए। अब यो त परिवर्तन नै भन्नु पऱ्यो। मैले मेरो इच्छा शक्तिबाट मैले रोजेको केही आंशिक परिवर्तन त मैले महसुस गरेकै भन्नुपर्छ। तर अझै पनि मैले जुन उद्देश्यबाट राजनीति गरे हो, जुन विशाल उद्देश्यबाट मैले चाहिँ राजनीति अभियानमा लागेको छु त्यो अहिले पनि धेरै प्राप्त गर्न बाँकी नै छ। त्यो मेरो ठम्याइ हो। सर, विशेष त एक किसिमले भन्ने हो भने सुरुको बुझाइमा चाहिँ मधेसी जनअधिकार फोरम भनेको मधेसीको मात्रै पार्टी हो भन्ने किसिमको बुझाइ पनि थियो होइन। त्यस लगत्तै अहिले जसपामा रूपान्तरण भएसँगै फेरि एक किसिमले बाबुराम भट्टराईहरू लगायत धेरै विशिष्ट व्यक्तिहरू त्यो पार्टीमा आबद्ध हुनुहुन्छ होइन। अहिले विशेष त जसपामा आइसके पछाडिको अवस्था चाहिँ कस्तो छ त? यहाँहरूको माहौल, यहाँहरूको त्यसप्रतिको एक किसिमको इच्छा शक्ति कस्तो बनेको छ? तपाईँले मधेसी जनअधिकार फोरमको कुरा पनि उठाइहाल्नुभयो। अब त्यो बेला पनि हामीले एउटा निश्चित भूगोलको मात्रै कुरा गरेर मधेसी जनअधिकार फोरम भयो होइन। त्यसलाई बुझ्न सक्ने कति चाहिँ फ्राकिलो हिसाबले बुझ्नुहुन्छ त्यसमा भर पर्नु। समग्र देशकै जनसङ्ख्याको आधी हिस्सा मधेसमा बस्ने रहेछ। हाम्रो लडाइँ त्यो बेला पनि भौगोलिक दृष्टिकोणको लडाइँ थियो। हामीले मधेसी जनअधिकार भनेपछि त्यो एउटा जात विशेषको पार्टी भएको भन्ने कुरा कसैले यदि बुझेको छ, विश्लेषण गरेको छ भने उहाँको बुझाइ निश्चित रूपमा सङ्कुचित बुझाइ। हामीले त्यो बेला पनि समग्र भूगोलको आधी हिस्सा राज्य शक्तिबाट चाहिँ विभेदमा परेको छ। यसमा विभिन्न जात जाति धर्मका मान्छेहरू थिए। यसभित्र नै हाम्रो तपाईँको हमाल, दहाल, खनाल भन्नुपर्दा यी जातका बासिन्दाहरू पनि अत्यधिक बासिन्दा मधेस भूगोलमा पर्छ र यो मधेस भूगोल भनेको तत्कालीन राणाहरूले राज्यका शासकहरूले छुट्याएको भूगोलमध्ये एउटा भूगोल हो। मधेसी जनताले मधेस नामाकरण गरे होइन। त्यसैले यो भूगोलभित्र बस्ने 50% आबादीको प्रतिनिधित्व राज्यको सम्पूर्ण अङ्ग निकायमा कसरी बराबरी रूपमा हुन्छ त्यो भावनालाई ओतप्रोत गर्दै हामीले मधेस जनविद्रोहलाई अगाडि बढायौँ र त्यो लक्ष्यका साथ हामी अघि पनि बढ्यौँ। हामीले रिजर्भेसन गर्दा हाम्रो माग 22 मुद्देमध्ये एउटा आरक्षणको माग पनि थियो। त्यो मागमा तपाईँले देख्नुभयो होला हामीले भौगोलिक दृष्टिकोणलाई नै अगाडि सारेका हौँ, हामीले जातीय दृष्टिकोणलाई अगाडि सारेको होइनौँ। त्यो मधेसी जनअधिकार नाममा मात्रै बहस गर्नुपर्दा पनि मैले 2-4 घन्टा त्यसमा भन्नुपर्ने हुन्छ। अर्को कुरा तपाईँले अहिलेको जसपा पनि जोड्नुभयो होइन। त्यो बेलाको मधेस जनविद्रोह पछि धेरै हाम्रा अग्रज नेताहरूलाई पनि होइन यो त साँच्चीकै ठिकै माग हो भनेर चाहिँ अलि ढिलै भए पनि उहाँहरूले बुझिदिनु हो। हामीले हिजोसम्म उहाँलाई नै नेता मानेको थियौँ, त्यो उहाँहरूले बुझ्नु पर्थ्यो। तर हाम्रो आन्दोलनको मर्म भावना बुझेर पनि उहाँहरूले त्यो सङ्गठनबाट चाहिँ बिट मारेर यो साँच्चैकै मुद्दा हो, साँच्चै राज्यले विभेद गरे हो, साँच्चै हामीले गर्नुपर्ने काम चाहिँ पछाडि परेको छ, हामीले अघि नै गर्नुपर्थ्यो। उहाँहरूमा चेतना र बोध आएपछि उहाँहरूले अर्को पार्टी तत्कालीन तनलोपा भनेर गठन गर्नुभयो। त्यो दिन म अत्यन्तै खुसी भएँ। मलाई के लाग्यो भन्दाखेरि अब निश्चित रूपमा हामीले चाहिँ यो देशमा भएका सबै वर्ग विभेदमा परेका वर्ग समुदायहरूको भावना प्रतिनिधित्व गर्न सक्छौँ भनेर एउटा बल मलाई प्राप्त भयो र त्यो उद्देश्यबाट मैले त्यही बेला यो सबै एउटै विचार र सिद्धान्त मिल्ने शक्तिहरूको जमघट कहिले हुन्छ त्यो दिन मेरो खुसीको दिन हुन्छ, जुन अहिले जसपा भइरहेको छ। भन्नुहुन्छ भनेदेखि म एउटा लोकतान्त्रिक गणतान्त्रिक योद्धाको हैसियतले म तपाईँलाई याद गराउँछु, म 62-63 को चाहिँ संयुक्त आन्दोलन त्यो बेला 7 दलको आन्दोलन थियो। त्यसमा पनि नेपाली काङ्ग्रेसका नेत्री सुजाता कोइरालाले मलाई प्रदान गरेको प्रमाणपत्र मसँग छ, लोकतान्त्रिक योद्धा भनेर। त्यो बेला पनि म जेलमा गएको थिएँ, थुनासम्म पुगेको थिएँ। त्यसैले म त परिवर्तनको पक्षमा लड्ने र मलाई चाहिँ एउटा मित्र शक्ति हाम्रै उद्देश्य र सिद्धान्त बोकेका एउटा शक्ति मधेसमा आयो र आज मिलेर जसपा बनिएको छ। मलाई लाग्छ मभन्दा बढी त धेरै कमै खुसी होला
जो जसपा बनेको छ। त्यसैले यो जसपाको उद्देश्य र सिद्धान्त जुन हिसाबको छ त्यो हिसाबको नेताहरूको व्यवहार पनि हुनुपर्छ। नेताहरूले पनि हामीले जसपा किन बनायो, यसको आवश्यकता किन पर्यो, यो कुरा बुझिदिनुपर्छ। र म त जसपा भएपछि अत्यन्तै खुसी छु। तपाईँमा एकदम त्यो सन्तुष्ट छ मनमा, होइन? राजनाथ सर, अब अघि मैले अनौपचारिक कुराकानीको सिलसिलामा र सुरुमै पनि परिचयको क्रममा यहाँलाई जोडेँ कि विशेष त यहाँले कहिल्यै पनि आफू अग्रपन्थीमा रहन चाहनु भएन। जहिले पनि अन्य व्यक्तिहरूलाई नै यहाँले अगाडि लानुभयो र यहाँले लिड गरेका व्यक्तिहरू धेरै केन्द्रीय सदस्य बनिसक्नु भएको छ। विशेष त यहाँलाई चाहिँ कहिले पनि आफू अगाडि बढौँ भन्ने सोच आएन? यो प्रश्न धेरै साथीले मसँग गर्नुहुन्छ, त्यसैमध्ये तपाईँ पनि एउटा मिडियाकर्मीको हैसियतले यो प्रश्न गर्नुभयो। म धन्यवादका साथसाथ तपाईँले म बताउनु पर्ने भएकोले बताउँछु। वास्तवमा हाम्रो मुलुकमा राणाका विरुद्ध गरेर यो देशलाई प्रजातन्त्र प्राप्ति गराउने पार्टीमध्ये नेपाली काङ्ग्रेस त्यो बेलामा परिचितै हो, मान्नै पर्छ। उहाँले गरेको योगदान, त्यो पार्टीका नेतृत्वले गरेका योगदान र उहाँको क्रियाशीलतामा आएको व्यवस्था र त्यो व्यवस्थाले सम्पूर्ण नेपालीको भावना समेट्न नसकेको कारण हामीले मधेसी जनअधिकार फोरम हुँदै जसपासम्म पुग्नु पर्यो। र जो मान्छेले त्यत्रो सङ्घर्ष गरेर व्यवस्था परिवर्तन, सामाजिक रूपान्तरणको लागि एउटा अभियन्ताको रूपमा अभियान चलाएको छ, त्यो व्यक्तिले आफै अगाडि जाने इच्छा शक्ति राख्यो भने मलाई लाग्छ नेपाली जनताले परिवर्तनको आकाङ्क्षालाई पुरा गर्न सक्दैन। त्यो मेरो सोच हो। फेरि हेर्नुहोस्, तपाईँले धेरै नेताहरूसँग इन्टरभ्यू लिइराख्नु भएको छ, लिनु पनि भयो होला। त्यो क्रममा तपाईँले यो विचार गर्नुभयो होला, जसले साँच्चीकै जनताको लागि राजनीति गर्छ, जसले साँच्चीकै परिवर्तनको लागि राजनीति गर्छ, जसले साँच्चीकै समतामूलक समाज निर्माणको लागि राजनीति गर्छ, ऊ पदको लागि धेरै ललायत। राजनाथ सर, मैले ठ्याक्कै प्रश्न गरौँ कि यहाँ धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले टिकट नपाएर आफू रहेको पार्टी परित्याग गरेर अन्य पार्टीमा प्रवेश गरेको अवस्था पनि छ, तर तपाईँलाई आएको टिकट तपाईँले अन्यलाई दिनुभएको पनि अनौपचारिक कुराकानीको सिलसिला भन्नुभयो। यसले पनि यो छर्लङ्ग हुन्छ कि राजनाथजी अगाडि आफू बढ्न नचाहेर अन्यलाई बढाउन लागेको अवस्था पनि हुन्छ। वास्तवमा यो अति गम्भीर जस्तो कुरा पनि भएन र? तपाईँको राजनीतिक तपस्या बलिदानको तपाईँलाई कदर भए जस्तो लाग्छ वा भएन जस्तो लाग्छ, के लाग्छ त? तपाईँलाई एकदम यथार्थ कुरा बताउँदछु। तपाईँले यो बारेमा अब्जर्भेसन गर्नुहोला, अनुसन्धान गर्नुहोला, सोधपुछ गर्नुहोला। मधेसी जनअधिकार फोरम हुँदै समाजवादी पार्टी बन्दाखेरिसम्म र यो सङ्घीय संरचनामा नगरपालिकाको निर्वाचन हुँदासम्म सौभाग्यले मेरो नगरपालिकामा औरी नगरपालिकामा घर छ। म औरी नगरपालिका निवासी र औरी नगरपालिकामा राजनेताहरू हुनुहुन्छ। यो नगरपालिकाको मेयरको लागि पार्टीले निर्णय गरेर तपाईँ उठ्नुपर्छ भनेर निर्णय गर्नुभएको थियो। तर मैले होइन, मेरो विचार र सोचका मान्छेलाई अगाडि बढाउनुपर्छ भनेर मैले आफ्नो टिकट प्रत्येक वाडादेखि लिएर नगरसम्मका साथीहरूले भेला गराएर, धेरैजना साथीले त अत्यन्तै गम्भीरतापूर्वक मेरो नाम तपाईँ उठिदिनुपर्छ, होइन भने हजुरको घरबाट हजुरको मिसेज पनि उपक्रमको पनि उठ्नुपर्छ भन्ने कुरा मलाई उहाँहरूले त एकदमै उदारतापूर्वक राख्नुभयो। तर मैले उहाँहरूलाई सम्झाएँ, हेर्नुहोस्, मान्छेलाई अलिकति अगाडि बढ्नलाई, मान्छेलाई समाजमा आफ्नो क्यारियर बनाउनका निमित्त, आमभन्दा अलिकति अगाडि बढ्नका निमित्त त्याग र बलिदानको आवश्यकता पर्छ। हामीले त्यो वीर सपुतहरूलाई सम्झिनुपर्छ, हामीले त्यो वीर वीराङ्गनाहरूलाई सम्झिनुपर्छ जुन महान वीरहरूले नेपाली जनता अधिकार सम्पन्न हुन् भनेर आफ्नो बलिदानी दिए। आज शहीद भनेर हामी उहाँहरूलाई सम्झिन्छौँ। के म एउटा टिकट त्याग गर्छु भने त्योभन्दा ठुलो त्याग त हुँदैन नि। र जो टिकटका लागि आकाङ्क्षी हुनुहुन्छ र हाम्रो विचार सिद्धान्तलाई प्रतिपादन गर्ने इच्छा शक्ति राख्नुहुन्छ, तिनलाई मनोबल पनि बढोस्। यो पार्टीमा यस्ता नेताहरू पनि हुँदो रहेछ जसले आफ्नो लोभ मोहलाई त्याग गरेर पनि नेपाली जनताको इच्छा शक्तिलाई प्राप्तिका निमित्त उहाँले त्याग गर्नुहुन्छ भन्ने कुरा चाहिँ बुझोस्। त्यो बुझाउनका निमित्त पनि नेता स्वार्थी मात्रै हुँदैनन्, नेता त्यागी पनि हुन्छन्। र हिजोका विगतका दिनका नेताहरू मात्रै त्यागी थिए, जुन मनोवृत्ति छ आजका युवा नेताहरूमा पनि त्यस्तो त्याग र बलिदान गर्ने साहसका योद्धा हुन् भन्ने कुरा बुझ्न सकोस् भनेर मलाई यो क्वेसन
दिनौँ सैकडौँ हजारौँ जनाले गर्छन्। म कुनै कार्यक्रममा तपाईँ कहिले लड्ने, तपाईँलाई थाहा होला क्षेत्र नम्बर 2 मा समाजवादी पार्टीबाट मेरो नम्बर 1 मा प्रदेश सभाको लागि नाम गएको थियो। त्यो नजिरै हेर्न सक्नुहुन्छ। तर पार्टीले कार्यगत एकता गर्दा म खुसीपूर्वक सबभन्दा बढी त्यो मञ्चमा गएर यो आवश्यकता थियो, आज कार्यगत एकता भएको छ, भोलि पार्टी एकता होस् भन्ने ध्येय राख्ने भएकोले म अत्यन्तै खुसी छु। 1 नम्बरमा नाम, सिङ्गल नाम, नम्बर 1 पनि होइन, सिङ्गल नाम सिफारिस भएको व्यक्ति म हुँ। तपाईँ त्यो अभिलेख लिनु होला। त यसको मतलब खुसीपूर्वक जसपाको उम्मेदवारलाई सघाएँ र त्यो मञ्चमा मैले भने यो उम्मेदवार व्यक्तिगत रूपको होइन, यो हाम्रो प्रतिनिधि हो, हाम्रो भावनाको प्रतिनिधित्व गर्ने उद्देश्यले उहाँले उम्मेदवारी दिनुभएको हो। यो हाम्रो मुद्दालाई उहाँले उठाएर लानुहुन्छ र यो जबसम्म हामीले त्यो मुद्दा सम्बोधन गराउँदैनौँ तबसम्म परिवर्तनका पार्टीहरूमा व्यक्ति उम्मेदवार हुँदैन, समूहगत उम्मेदवार हुन्छ भनेर मैले साथीहरूलाई कन्भिन्स गर्दै गएँ। पुरा क्षेत्रमा त अहिले पनि निर्वाचित माननीय प्रदेशको जयलुङजी हुनुहुन्छ। तपाईँ प्रत्यक्ष इन्टरभ्यूमा सोध्नु होला राजनारायणजीको कति योगदान थियो। हाम्रो संघीय सांसद आदरणीय नेता शरद सिंह भण्डारीजी हुनुहुन्छ, उहाँलाई तपाईँ सोध्नु होला। मैले धेरै मञ्चमा भने गरेका थिएँ, यो लडाइँ अधिकारको लडाइँको निर्वाचन हो, यसमा हामी सबै उम्मेदवार छौँ, एउटा प्रतिनिधि पात्र मात्रै भनेको हाम्रो शरद सिंह भण्डारी र माननीय जयलुङजी हो। त्यसैले यो साझा लडाइँलाई हामी सबैले मिलेर जितौँ, तब मात्र हाम्रो अधिकार सुरक्षित छ। त्यसो भए राजनारायण यादव कहिले पनि निर्वाचनमा नआउने त? सधैँ पछाडि नै आफू बसिरहने अथवा ब्याक सपोर्टै गरिरहने हो त? पार्टीले मेरो आवश्यकता नै अनिवार्य ठान्छ, तपाईँ नै उठ्नुपर्छ। अहिले त तपाईँको धेरै बहुसङ्ख्यक साथीले भन्ने गरेका छन्। स्वयं सभासद भएका मान्छेले तपाईँ सोध्नुहोस्, प्रदेश सभाका सांसद भएका मान्छेले तपाईँ सोध्नुहोस् कि तपाईँ कहिले उठ्ने त? यत्रो लगानी छ, यत्रो त्याग छ। मैले जब सर्वाङ्गीण रूपमा पार्टीले ठहर गर्छ, तपाईँ जसो सक्षम उम्मेदवार हुनुपर्छ, तपाईँले समाजको परिवर्तनमा योगदान दिनुभएको छ, नभई नहुने ठान्छ, त्यो दिन त म पक्कै पनि राजनीतिमा लाग्या हो भनेदेखि त हुन्छु। तर म व्यक्तिगत इच्छा र केही व्यक्तिहरूको इच्छा शक्तिबाट होइन। कोही उम्मेदवारको लागि ललाइन्छ, म तपाईँलाई अहिले पनि तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, काम गर्ने मान्छेको लागि पद ठुलो होइन, काम ठुलो। कामले नाम दिन्छ। 5 वर्षको लागि कोही सभासद भएर जान्छ, त्यसले कति राम्रो काम गर्यो त्यो मूल्याङ्कन त जिन्दगीभर भएर रहने हो नि त सर। भनेपछि नाम भन्दा ठुलो काम हो। काम। त्यसैले काम गरेर देखाउन सक्नु हो भने तपाईँ जितेकै सांसदहरूलाई ल्याउनुहोस् न। उहाँहरूले स्वयं डाक्टर सुरेन्द्र यादव भर्खरकै चुनावमा, अहिले वर्तमान संघीय सांसद हुनुहुन्छ, क्षेत्र नम्बर 4 को म यो वर्ष भएको चुनावमा पनि संघीय निर्वाचनमा र प्रदेशको सहित चुनाव हो, त्यसमा पनि निर्वाचन परिचालन समितिको संयोजक म थिएँ। अब किन बनाइया होला पार्टीले, अब त्यो त तपाईँले बुझ्ने कुरा हो। र मलाई लाग्छ मेरो प्रभावको कारणले पनि हामीले 3टै सिट जित्न सफल भयौँ। अब संयोजक भनेको त उम्मेदवार भन्दा अलिकति भूमिका बढी नै निर्वाह गर्नुपर्ने हुन्छ। र तपाईँ कतै सोध्नुहोस् कि उहाँले लिएको जिम्मेवारीमा कुनै कन्जुसाइ गर्नुभयो? राजनारायणजीलाई तपाईँहरूले संयोजक किन बनाउनु हो? असक्षमता कि सक्षमताको कारणले बनाउनु हो? यो प्रश्न तपाईँसँग छ मेरो, त्यो प्रश्न गरेर मलाई जवाब दिनु होला। ठिक छ। अब राजनारायण सर, हामी अलिकति स्थानीय तहमा पनि फर्क्यौँ। तपाईँ अहिले औरही नगरपालिकामा बसोबास गर्दै हुनुहुन्छ। राजनीतिक जीवन पनि यहीँबाट सुरुवात भइरहँदाखेरि विशेष त अहिले औरही नगरपालिकाको समग्र विकासको अवस्थाको बारेमा पनि जनतालाई छर्लङ्ग बताइदिनुहोस्, के छ यहाँको अवस्था? क्वेसन त तपाईँको प्रश्न राम्रै छ, तर खास गरी पार्टीको संरचना अन्तर्गत, हाम्रो विधान अन्तर्गत यो जिम्मा नगर संयोजकजीहरूको हो। उहाँहरूले कति रचनात्मक भूमिका खेल्नुहुन्छ, तर पार्टी नेताको हैसियतले मेरो पनि खबरदारी र ध्यान जानु स्वाभाविक हो, र म त्यसमा पनि कम छुइनँ। म त्यो ध्यान पनि दिन्छु। हाम्रो जसपाले के भूमिका निर्वाह गर्दैछ, पूर्व समाजवादी भएको बेला समाजवादीले के भूमिका निर्वाह गर्दैछ, पूर्ण रूपले यो नगरपालिकामा पनि लगभग बराबरको हैसियत छ। तत्कालीन राजपाले प्राप्त गरेको अभिमत, जितेको सिट सङ्ख्या, नेपाली काङ्ग्रेसले जितेको सिट सङ्ख्या र समाजवादी पार्टीले जितेको सिट सङ्ख्या करिब करिब बराबर छ।
आफ्नै हैसियतमा चुनाव लडेको बेला, त्यसपछि कार्यपालिकाको चुनावमा हामीले कार्यगत एकता गऱ्यौँ। त्यो एकता फेरि मुद्दा मिल्नेसँग गऱ्यौँ, हामीले राजपासँग गऱ्यौँ र त्यो चुनाव जितिसकेपछि अहिले राजपा र पूर्व समाजवादीको बराबर हैसियत छ। सङ्ख्यात्मक हिसाबमा हामी काङ्ग्रेसभन्दा अलि अगाडि छौँ। म कति ध्यान राख्छु भन्ने कुरा त्यसले पनि प्रश्न हुन्छ। र त्यसपछि हामीले के भन्यौँ, विकास कुनै व्यक्ति र दलसँग सम्बन्धित हुँदैन। हामीले विकास र निकास दुइटै दिनुपर्छ। राजनीति रूपमा अहिले जुन राष्ट्रको परिस्थिति हो, देशै अवरुद्ध रहने, व्यवस्थै समाप्त हुने, त्यो चाहिँ हुनु हुँदैन। संहिता हामीले लडेर ल्याएको हौँ। संहिताबाट बढीभन्दा बढी जनताको नजिकको सरकार हो भन्ने कुरा जनताले अनुभूति गर्न पाओ, त्यस किसिमको वातावरण पनि निर्माण गर्नुपर्छ। जनताले तपाईँलाई विकास र निकासको म्यान्डेट दिएर पठाएको र संहिता स्ट्रगलको पिरियडमा छ। हामी धेरै पुरानो अभ्यास गरिसकेका छैनौँ, अभ्यासकै सुरुवाती छ। त्यसैले रचनात्मक भूमिकामा पार्टी हुनुपर्छ र कुनै हैकमी पाराले यदि कसैले चलाउन खोज्छ भने, जहाँ म जस्तो पनि राजनीतिक कर्मी एउटा कार्यकर्ता छ, त्यहाँ सचेत र खबरदारीमा पनि कमी हुँदैन। त्यसैले विकासलाई मूल ध्येय राख्दै पार्टीको पनि विकास र निकासकै भूमिका अहिले तपाईँले महसुस गर्नुभयो होला। अब राजनीति पार्टी भइसकेपछि राजनीति इस्युहरूमा खोज खबर त हुन्छ। तपाईँले त्यो बेला सुन्नुभयो होला, औरी नगरपालिकामा पनि व्यथिति र विकृतिको बारेमा एउटा सङ्घर्ष भएको थियो। त्यसको अगुवाई पनि हामीले नै गरेका थियौँ। र फेरि पनि यदि त्यस्तो देखियो भने निर्णायक आन्दोलन पनि गर्न सकिन्छ। जनतालाई निषेध गरेर, राजनीतिक दललाई निषेध गरेर, कसैले मै हुँ भन्ने कुराको यदि मनमा त्यस्तो घमण्ड आयो भने हामी तिनका विरुद्ध, जनताको प्रतिनिधि हो भन्ने कुरा यादस्त गराउनका निमित्त, जनताले विकासका निमित्त चयन गरेको हो प्रतिनिधित्व बोध गराउनका निमित्त सङ्घर्षमा तयार पनि हुन्छौँ। र मेरो एकदम विकासप्रति खबरदारी हो। त्यो तपाईँले त्यो सधैँभरि यहाँको त खबरदारी जारी रहनेछ होइन सर। अब अलिकति कुरा गरिरहँदा अहिले कहिलेकाहीँ सदनदेखि चिया पसलमा पनि गफ हुन्छ, स्थानीय तह आएपछि भ्रष्टाचार अधिक मात्रामा बढेको छ, बजेटको दुरुपयोग बढेको छ भन्ने पनि धेरैतिर सुनिन्छ। वास्तवमा तपाईँ एउटा राजनीतिज्ञको हिसाबले, राजनीतिक कर्मीको हिसाबले यो स्थानीय तहलाई चाहिँ कसरी बुझ्नु भएको छ? वास्तवमा यो एउटा कमाइ खाने थलो भाँडो बन्यो अथवा साँच्चै यो एक किसिमको गाउँ गाउँमा सिंहदरबार आएकै अनुभूति भयो के? कसरी बुझ्नु भएको छ यहाँले यो बारेमा? यस्तो छ, जुन उद्देश्यबाट हामीले व्यवस्था परिवर्तन गर्यौँ त्यो पवित्र उद्देश्य हो। कुनै पनि ठाउँमा दुनियाँकै संरचनामा भन्नुपर्दा हाम्रो समाजलाई सुरक्षित राख्नका निमित्त सुरक्षाकर्मी भर्ना गर्ने पनि हाम्रो कानुन त व्यवस्था हुन्छ। त्यसै गरी विभिन्न राज्यका अङ्ग प्रत्यङ्ग पनि हाम्रो मुलुकमा छ। स्वच्छ स्वतन्त्र न्यायालय छ। भ्रष्टाचारीलाई न्यूनीकरण गर्ने भ्रष्टाचारी निवारणदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। यदि राज्यका सम्पूर्ण अङ्ग निकाय स्वच्छ र स्वतन्त्र रूपमा आफ्नो काम गर्यो भने निश्चित रूपमा जुन कुरा यदा कदा सुनिन्छ त्यो मौलाउँदै जाने हो, न्यूनीकरण हुँदै जाने हो र त्यहाँ बस्नुभएका राज्यका अङ्ग प्रत्यङ्गमा बस्नुभएका अमुक व्यक्तित्वहरूको नीति र नैतिकतामा यदि कुनै किसिमको दुविधा भयो भने हामीले रोजेको खोजेको भ्रष्टाचार निवारण र न्यूनीकरणमा अलिक कठिनाइ हुन्छ। त्यो त भएका साथीहरूको जिम्मेवारी सरोकारवाला निकायले ध्यान दिन आवश्यक छ होइन सर। अब अन्तिममा छौँ, जाँदा जाँदै सुन्दरनेपाल.com युट्युब मार्फत विश्वका 50 देशभन्दा बढीले तपाईँको अन्तर्वार्ता हेरिरहनु भएको छ आदरणीय नेपालीहरू। त्यसै गरी विशेषतः केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहका विभिन्न गाउँपालिका, नगरपालिका लगायत नेपाल अधिराज्यको जुनसुकै कुना कन्तराबाट पनि तपाईँको अन्तर्वार्ता हेर्दै हुनुहुन्छ र विशेषतः औरै नगरपालिकाका सरोकारवाला निकाय सम्पूर्ण जनताले तपाईँको अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने जाँदा जाँदै अन्तिममा जनतालाई केही भन्नुपर्ने छ भने सर प्लिज राखिदिन सक्नुहुन्छ?
म आदरणीय सम्पूर्ण नेपालका जनसमुदायलाई नमन गर्न चाहन्छु र म उहाँहरूलाई आग्रह गर्न चाहन्छु हिजोको मधेसी जनअधिकार फोरम र आजको जनता समाजवादी पार्टीसम्म आइपुग्दा हाम्रो उद्देश्य एउटै थियो। नेपालका कुनै पनि कुन्ना कान्द्रा र कुनै पनि भूगोलमा बसेका विभेदमा परेका सम्पूर्ण आदरणीय जनसमुदायलाई तमाम किसिमको विभेदबाट अन्त गर्ने, समतामूलक समाज निर्माण गर्ने र हामीले विगतका दिनमा भोगेका असमानताहरू, जुन जातीय असमानता, जुन वर्गीय असमानता, शैक्षिक असमानता र लैङ्गिक असमानताका नाममा भोगेका विगतका दिनका असमानताहरूलाई जबसम्म पूर्ण रूपमा अन्त हुँदैन, यो विचारलाई म व्यक्तिगत रूपमा पनि अगाडि बढाउने छु र यही विचारसँग मेल खाने जनता समाजवादी पार्टीको नीति कार्यक्रम भएको हुँदा म पार्टीको नीति कार्यक्रमलाई पनि सम्मान गर्दै आदरणीय यो कुरा सुनिराख्नुभएका सम्पूर्ण देशवासी र अन्तर्राष्ट्रिय स्तरमा सुनिराख्नुभएका राजनेताहरूलाई पनि म अनुरोध गर्छु। म अनवरत रूपमा सङ्घर्ष गर्ने एउटा लोकतान्त्रिक योद्धा भएको नाताले तपाईहरू विश्वास दिनुहोस्, पदीय प्रभावले, आर्थिक प्रभावले एउटा परिवर्तनकारी व्यक्तित्वलाई कदापि पनि ढाल्न सक्दैनन्। यो मान्यता राख्नुहोस् र यो नेपालको व्यवस्थालाई बचाइराख्न योगदान दिनुहोस्। हामी तपाईँले आर्जेको, हाम्रो तपाईँको योगदान र बलिदानबाट अर्जेको यो व्यवस्था हो। यो व्यवस्थालाई कुनै व्यक्तिले यदि धराशायी गर्न खोज्छ भने त्यो व्यक्तिको विरुद्धमा पनि हामी आन्दोलन गर्न तयार छौँ। यति म भन्दै उहाँहरूसँग विनीत निवेदन गर्न चाहन्छु, यदि नेपाली जनताको आवश्यकता भयो भने जनता समाजवादी पार्टीले आह्वान गरेको बेला बखतमा सहयोग गर्नुहोस्। यो पार्टी नै जनताको निमित्त तयार भएको पार्टी हो र विभिन्न किसिमको असमानता र विभेदको अन्त हुन्छ र यो गर्ने भनेको यही जनता समाजवादी पार्टी हो नै भन्दै म आफ्ना भनाइहरू तपाईँहरू मार्फत सम्पूर्ण आदरणीय जनसमुदाय मार्फत जाओस्, यति भन्दै म आफ्नो हस् राजमान सर, यहाँले सुन्दरनेपाल.com मार्फत आफ्ना जनता लगायत आफ्नो विचार भावना सम्पूर्ण जनतामा यहाँले राखिदिनु भयो। यसको लागि सुन्दरनेपाल.com यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। धन्यवाद तपाईँलाई पनि। मेरो कुरा तपाईँ मार्फत यो विचारसँग सम्बन्धित सम्पूर्ण आदरणीय जनसमुदाय र मेरा विचारसँग मिल्ने मेरा आदरणीय नेता कार्यकर्ता सम्पूर्णले सुन्न पाउन्, त्यसको लागि पनि तपाईँलाई फेरि पनि म धन्यवाद दिँदै आफ्ना भनाइहरू समाप्त। हस्।